नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म पुष्पा पोखरेल। नमस्कार, म सचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। आज माघ महिनाको पहिलो दिन मनाइने माघे संक्रान्ति पर्व। देशभर स्नान, जप, तप, ध्यान, साधना, दान आदि गरी मनाइँदै। परराष्ट्र मन्त्री प्रदीप गेवालीको भारत भ्रमण अघि भारतीय मिडियाको अनर्गल प्रचार। सगरमाथा सम्बन्धी प्रचारबाजी नियोजित रहेको आशंका। पार्टीभित्र नेतृत्वको होडबाजीका कारण राजनैतिक सङ्कट चुलिँदै। राजनीतिक अस्थिरताको प्रत्यक्ष असर नेपालको विकास निर्माणमा। प्रतिनिधि सभा विघटन बारे परेका रिटमाथिको सुनवाई कुनै इजलासमा हुने विषयमा दुई पक्ष बहस। मूल विषयमा प्रवेश नै नगरी शुक्रबारसम्मका लागि सुनवाई स्थगित। नेकपा दाहाल नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालद्वारा नेता कार्यकर्तालाई आफ्नो पक्षमा आउन आह्वान। अहिलेको लडाई पद र प्रतिष्ठाको नभए विचार, नीति र पद्धतिको भएको टिप्पणी। अमेरिकी संसदको तल्लो सदनबाट राष्ट्रपति डोनाल्ड ट्रम्पलाई पदबाट हटाउने प्रस्ताव पारित। ट्रम्प विरुद्ध महाभियोग प्रस्तावमा रिपब्लिकनहरूको पनि समर्थन। र 3-on-3 बास्केटबल प्रतियोगिता बिहिबारबाट सुरु हुँदै। पुरुषतर्फ 32 र महिलातर्फ 16 टिमको सहभागिता। तपाईं हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। अब समाचार विस्तारमा। माघ महिनाको पहिलो दिन मनाइने माघे संक्रान्ति पर्व आज देशभरि स्नान, जप, तप, ध्यान, साधना, दान आदि गरी मनाइँदैछ। सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने संक्रान्ति भएकाले माघे गतेलाई माघे संक्रान्ति भन्ने गरिन्छ। माघे गतेदेखि उत्तरनारायण सुरु हुने भएकाले दिनभन्दा रात छोटो हुने मान्यता छ। उत्तरनारायण सुरु हुने दिनको स्नान, जप, तप, ध्यान, साधना, दान आदिलाई पुण्यदायक मानिन्छ। यसैले आजको दिन देवघाट, त्रिशुली, कालीगण्डकी, बागमती, इन्द्रावती, तिरमेरी, रिडी लगायतका स्थानमा माघ स्नान गर्न भक्तजनको भिड लाग्छ। यो ठाउँमा आज विशेष मेला समेत लाग्ने गर्छ। त्यसै गरी तराईवासीले माघे गतेलाई नहान अर्थात् नुहाउने पर्वका रूपमा मनाउँदैछन्। बिहानै तीर्थस्थलमा गई स्नान गरेर 3 दान गर्नाले सुन दान गरे सरहको पुण्य प्राप्त हुने धार्मिक विश्वास रहेको छ। धर्म सिन्धुमा माघ 1 मा घिउ, चाकु, तिलका परिकार, खिचडी नखाने, दान नगर्ने, जलाशयमा गई स्नान नगर्ने, ध्यान नगर्ने व्यक्ति जीवनभर रोगी हुने उल्लेख गरिएको धर्मशास्त्रीविदहरूको भनाइ छ। आज स्नान, दान, व्रत, ध्यान गर्ने व्यक्तिले पुण्य प्राप्त गरी मनोकामना पूर्ण हुने जनविश्वास छ। माघे संक्रान्तिका दिन घिउ, चाकु, तिलका परिकार, तरुल, खिचडी आदि खाने चलन छ। यी परिकारले जाडोमा न्यानो प्रदान गर्ने भएकाले चिसो समयमा पर्ने पर्वमा ताता परिकार खाने गरिएको। यी खानाले त्रिदोष नाश हुने धार्मिक विश्वास छ। माघे संक्रान्ति एवं माघी पर्वका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले शुभकामना व्यक्त गर्नुभएको छ। स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइमा सुख, शान्ति, समृद्धि, आरोग्य र प्रगतिको कामना गर्दै सबैलाई शुभकामना समेत व्यक्त गर्नुभएको। शुभकामनामा उहाँले यस चाडले नेपालका हिमाल, पहाड र तराईमा बसोबास गर्ने सबै जात जाति र समुदायका जनताबीच आपसी मेलमिलाप, सद्भाव र सहिष्णुता अभिवृद्धि गरी सामाजिक सांस्कृतिक एकतालाई सुदृढ गर्ने बताउनु भएको छ। परराष्ट्र मन्त्री प्रदीप गेवाली भारत भ्रमण जाने तय भइसकेको छ। तर मन्त्री गेवालीको भारत भ्रमण अघि भारतीय मिडियाले प्रस्तुत गरेको सामग्रीले यति बेला सनसनी फैलिएको छ। सगरमाथा क्षेत्रमा गई सो च्यानलले अनर्गल प्रचार गर्ने कामबाट ती च्यानलको मनोवृत्ति बाहिरिएको छ। तर परराष्ट्र मन्त्रीको भारत भ्रमण अघिको यो प्रचारबाजी नियोजित रहेको आशंका समेत गरिएको छ। कुनै पनि देशको मिडियालाई त्यो देशको ऐनाको रूपमा हेर्ने गरिन्छ। अर्थात् त्यो देशको मिडिया हेरेर सम्बन्धित देशको शासकको मनोवृत्ति, उसका कामहरू र भविष्यको योजना समेतको आकलन गर्ने गरिन्छ। भारतीय सत्ताधारी भित्रको निकट मानिएको एक भारतीय सञ्चार माध्यमले नेपालमा देखाएको हरकतले मुख्यतः भारतको छिमेकी प्रतिको रवैया कस्तो छ भन्ने स्पष्ट देखाएको छ। वर्षभरि जस्तै नेपालको मानमर्दन गर्नमा महत्त्वपूर्ण भूमिका खेलेको
भारतीय सञ्चार क्षेत्र पछिल्लो समय केही नरम जस्तो देखिएको थियो। नेपालका प्रधानमन्त्री राष्ट्रियता र संवेदनशील विषयहरूप्रति किञ्चित प्रवाह नगरी निरन्तर जस्तो बनावटी र नियोजित समाचारहरू प्रसारण गर्ने गरेको सन्दर्भमा नेपालमा त्यस्ता भारतीय च्यानलहरूको प्रसारणलाई प्रतिबन्ध समेत लगाइएको थियो। एकाएक प्रधानमन्त्री केपी शर्मा ओलीको अन्तर्वार्ता लिन सफल रहेको एक च्यानलले जसरी सगरमाथा जस्तो संवेदनशील नेपालको गौरवमाथि विभिन्न प्रकारका प्रोपोगण्डा युक्त प्रायोजित अफवाह प्रसारण गर्यो, त्यस्तो घृणित कार्यलाई नेपाली जनताले निकृष्टताको पराकाष्ठको रूपमा लिएका छन्। औँला दिँदा डुडुल्नो निल्ने भारतीयहरूको शासकीय मनोवृत्ति फेरि एकपटक छत्ताछुल्ल भएको छ। उनीहरूको अनेकौं प्रयत्नका कारण अन्तर्वार्ता दिन प्रधानमन्त्री राजी हुनुभए अनुसार उक्त च्यानलले अन्तर्वार्ता लिने अवसर प्राप्त गरेको थियो। यस अन्तर्वार्ताबाट भारतीय जनताहरूलाई नेपाल भारत बीचको सम्बन्ध, विवादका अन्तर्वस्तुहरू र नेपालको कूटनैतिक वस्तुस्थिति समेतलाई जनस्तरसम्म पुर्याउनमा एक हदसम्म केही उपलब्धि हासिल हुन सकेता पनि उक्त च्यानलले आफ्नो पूर्व योजना अनुसार सगरमाथा क्षेत्रमा गएर अनार्गल प्रचार गरेबाट उक्त च्यानलको वास्तविकता, धृष्टता स्पष्ट रूपमा देखिएको छ। साथै मौका पाउने बित्तिकै भारतीयहरू कुममा चढेर शिरमा मार हान्न जतिखेर पनि तयार छन् भन्ने यसले देखाएको छ। यस्तै परिवेशमा नेपालका परराष्ट्र मन्त्री प्रदीप गेवाली भारतको भ्रमणमा जाँदै हुनुहुन्छ। मुख्यतया कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्र समेटिएको चुच्चे नक्साको विषय प्रमुख एजेन्डा रहने उक्त भ्रमणमा सन् 1950 को सन्धि र विविध विकास गतिविधिका कुराहरूका साथै सीमा विवादलाई मुख्य एजेन्डा बनाइएको छ। नेपाली प्रतिनिधिमण्डल यसपटक पर्याप्त तयारीका साथ जान लागेको बुझिएको छ। तथापि नेपाली जनता भने सदाझै नेपाली प्रतिनिधिमण्डलको हल्का उपस्थिति हुने हो कि भन्नेमा ज्यादै नै सशङ्कित छन्। विगतका वार्ताहरूमा नेपाली प्रतिनिधिमण्डलको अत्यन्तै फितलो उपस्थिति रहँदै आएकाले पनि नेपाली जनता सशङ्कित देखिएका हुन्। त्यसमा पनि भारतीयहरूले कुनै न कुनै चालबाजीमा फसाइदिने हो कि भन्ने आशंका पनि नेपाली जनतालाई उत्तिकै छ, जो स्वाभाविक पनि हो। विगतको भन्दा यसपटकको भ्रमण ज्यादै संवेदनशील अवस्थामा हुँदैछ। भारतीयहरूको हर चालबाजी नेपालमा टिक्न नसकेको परिप्रेक्ष्यमा उनीहरूकै एकतर्फी बाध्यात्मक अग्रसरतासहित आयोजित यो भ्रमण मूलतः राष्ट्रिय मुद्दाहरूमा अब्बल देखिनु जरुरी छ। नेपालीहरूले भारतीयहरूको विस्तारवाद सोचेकै कारण धेरै दुःख पाएका छन्। आफ्ना सबै छिमेकीहरूप्रति अनुदार रहेको भारतीय सत्ता नेपालको मजबुरीको फाइदा उठाउन सधैँ नै तम तयार रहने गरेको छ। सीमा क्षेत्रमा अन्तर्राष्ट्रिय नियम कानुनको समेत प्रवाह नगरी बनाइएका संरचनाको कारण नेपाली भूभाग वर्षायाममा सधैँ जलमग्न हुने गरेका छन्। सीमा क्षेत्रका जनता भारतीय सीमा रक्षकहरूबाट निरन्तर जस्तै गोला बारुदको शिकार बनि नै रहेका छन्। हरेक प्रकारको ठाउँमा अनेकौं प्रकारका दबावमूलक क्रियाकलापहरू गरेर कहिल्यै नथाक्ने छिमेकी भारतका मिठा वचनहरूमा सजिलै विश्वास गर्न हुँदैन भन्ने नेपाली जनताको सधैँभरिको खबरदारी रहँदै आएको छ। झण्डै पानी बराबरको अवस्थामा पुगेको नेपाल भारत बीचको सम्बन्ध एकाएक यो अवस्थासम्म आइपुग्नुको पछाडि भारतीयहरूको ठूलो स्वार्थ रहेको कुरामा कसैको पनि विमति छैन। नेपालको संसदले आफ्नो भूभाग समेटेर आधिकारिकता दिएको नयाँ नक्सा पश्चात सुरु भएको सत्तारूढ दल नेकपा भित्रको उखरमौलोले दलको अस्तित्व नै सङ्कटमा परिएको प्रसङ्ग स्वयं शीर्षस्थ नेतृत्वहरूले नै भारतसँग जोडेर हेर्ने गरेका थिए। तथापि उसका हरेक प्रकारका दबावमूलक योजनाहरू नेपालभित्र टिक्न नसकेको अवस्थामा कूटनैतिक चालबाजीलाई अगाडि सारिएको हो भन्ने नेपालीहरूको सोच सर्वथा मिथ्या मान्न सकिने अवस्था छैन। अन्तर्वार्ताको बहानामा नेपाल प्रवेश गर्ने एउटा पत्रकार नेपालको शिरको रूपमा रहेको सर्वोच्च धरोहरमाथि धावा बोल्न सक्छ भने बाँकी उसको दुनियाँ कस्तो होला? हाम्रा कूटनैतिक क्षेत्रमा काम गर्नेहरूलाई बोध हुन जरुरत छ। भारतसँगको विकास निर्माण कुराहरूमा अनावश्यक अल्झिनुभन्दा दूरगामी प्रभाव पारेका सीमा र सन्धि लगायतका विषयहरूमा केन्द्रित हुन सके नेपालका लागि ठूलो उपलब्धि हुन सक्छ। नेपालको विकास भारतले गरिदिनु पर्दैन, किनभने भारतले आफ्नो देश नै विकास गर्न सकेको छैन। नेपालको विकास नेपाली आफैले गर्न सक्छन्, मात्र भारतीयहरूको गिद्धे दृष्टि नभइदिए पुग्छ। सबै सम्बन्धितलाई चेतना हुनु जरुरी छ। माउन्टेन टेलिभिजन राजनैतिक ब्युरो। राजनैतिक अस्थिरताको सीधा असर नेपालको विकास निर्माणमा परेको छ। राजनैतिक नेतृत्वहरूमा देखिने चरम सत्ता महत्वाकांक्षाले नेपालको राजनीति सङ्कटको मुख्य कारण रहेको देखिएको छ। 2015 सालको निर्वाचनपछि बीपी कोइरालाको नेतृत्वमा बनेको सरकारदेखि हालसम्म देखिँदै आएको राजनैतिक सङ्कटको मूल कारण नेतृत्वको होडबाजी नै रहेको देखिएको छ। राजनीतिले असल अभ्यास र परम्परालाई अंगीकार गर्नुपर्ने हुन्छ।
त्यसमा पनि राजनीतिलाई अझ जनसहभागितामूलक बनाउन परिकल्पना गरिएको प्रजातान्त्रिक ढाँचालाई त विश्वका जनता र तिनका आम अपेक्षालाई सारभूत रूपमा सम्बोधन गर्दै जनताकै चाहना अनुकूल शासन सञ्चालनको एउटा विकल्पहीन माध्यमका रूपमा स्वीकार गरेको छ। मुलुकको विकास र समृद्धिलाई जनताका अपेक्षासँग जोडेर जुनसुकै मुलुकको शासन सञ्चालन प्रजातान्त्रिक परिपाटीबाट भन्दा अन्य कुनै अर्को माध्यमबाट सम्भव छैन, यो सत्य नै हो। तर प्रजातन्त्र जनउपयोगी जनअपेक्षा अनुकूल हुनका लागि त्यो पद्धति सञ्चालन गर्ने जिम्मेवारी बोकेका राजनैतिक दल र तिनको क्षमता, योग्यता र लगनको पनि उत्तिकै दरकरार पर्दछ। शासनको सञ्चालनको जिम्मेवारीमा रहेका वा त्यस्तो जिम्मेवारी वहन गर्ने सम्भावना बोकेका राजनैतिक दलको साङ्गठनिक संरचना र नेतृत्वमा रहेकाहरूको इमानदार प्रयास सधैँ अपेक्षा गरिएको हुन्छ। तर नेपालको प्रसङ्गमा भने हो, जति पटक नेपालमा प्रजातन्त्र धरापमा परेको छ त्यति पटक नै राजनैतिक नेतृत्वमा रहेका नेताहरूमा देखिएको उत्कृष्ट सत्ता महत्त्वाकांक्षा नै कारक बनेको देखिएको छ। नेतृत्वले विश्वास गरेर जिम्मेवारी सुम्पेकाहरूमा पलाउने सत्ता जिजीविसा जहिल्यै नेपालको सन्दर्भमा प्रजातन्त्रका लागि विष वृक्ष साबित हुँदै आएको छ। 2015 को आम निर्वाचनपछि स्वर्गीय बीपी कोइरालाको नेतृत्वमा बनेको पहिलो प्रजातान्त्रिक सरकार कोइरालाकै विश्वास पात्रहरूका कारण धाराशायी मात्र होइन, प्रजातन्त्र नै गुम्न पुग्यो। ठिक अहिले परिस्थिति दोहोरिएको छ। 2046 को परिवर्तनबाट गणना गर्ने हो भने झन्डै 25 वर्षपछि बनेको 2/3 बहुमत निकटको नेकपा सरकार पार्टीभित्र सृजना भएको नेतृत्वको होडबाजीको शिकार बन्न पुगेको छ। पार्टी नेतृत्व तहमा समान हैसियतका नेताहरूको भिड बढ्दा सत्ता सञ्चालनमा हुने हानथाप पनि यदाकदा प्रजातन्त्रकै लागि दुर्भाग्यपूर्ण हुने रहेछ भन्ने यो पछिल्लो दृष्टान्त हो। नेकपाका सन्दर्भमा उल्लेखित यी दुई सन्दर्भलाई हेर्ने हो भने राजनैतिक मूलधारमा रहेर सत्ताको जिम्मेवारी बोक्ने हैसियत आर्जन गर्ने राजनैतिक दलहरूमा एकल नेतृत्व, त्यो पनि दलभित्रको आन्तरिक राजनीतिमा प्रतिस्पर्धाविहीन नेतृत्व आजको आवश्यकता बन्न पुगेको सत्यलाई नजरअन्दाज गर्न सकिन्न। दलको शीर्ष तहमा समान हैसियतका नेताहरूको जमात बढ्दा एउटाले अर्को नेतृत्वलाई सहजताका साथ लिनै नसक्ने, अर्को नेतृत्वले लिँदा त्यो पाच्य हुनै नसक्ने अवस्थाको उदाहरण यति बेला सत्तारूढ दल नेकपा नै बनेको छ। यस्तोमा केही लोकप्रिय नै सही प्रधानमन्त्री केपी ओलीले प्रजातन्त्रको दिगोपना र त्यसलाई जनअपेक्षामूलक बनाउनका लागि अहिले अख्तियार गरेका कदमले प्रजातन्त्रकै मूल मर्मको रक्षा गर्ने अपेक्षा गरिएको छ। बिग्रेको कुरा सपार्न थप केही बिगार्नै पर्ने हुन्छ। आज नेपालको सन्दर्भमा प्रजातन्त्र हाँक्ने जिम्मामा रहेका राजनैतिक दलहरूमा देखिएको बहुल नेतृत्वले प्रजातन्त्र नै धरापमा परेको छ। यस्तै प्रवृत्तिको शिकार नेपाली कङ्ग्रेस, मधेसवादी दल लगायतमा रहेको नेतृत्वको भिडले स्वयं ती दलहरू आफ्ना कार्यक्रम जनतासम्म लिएर जान नसकिरहेको अवस्थामा यिनबाट प्रजातन्त्र हाँकिने अपेक्षा गर्नु नै भ्रमपूर्ण कुरा हुन्छ। यसै परिप्रेक्ष्यमा नेकपालाई यस्तो विसङ्गतिपूर्ण परिवेशबाट अलग्याएर पार्टीभित्र सुदृढीकरण गर्दै प्रजातन्त्रलाई नै नयाँ सिराबाट अगाडि बढाएर जनचाहना अनुकूल बनाउन पार्टीकै वर्तमान अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो पटक अख्तियार गरेको बाटो अप्ठ्यारो नै भए पनि यसले प्रजातन्त्रलाई भिडतन्त्रको शिकार हुनबाट जोगाउनेछ भन्ने आशा गर्न सकिन्छ। प्रतिस्पर्धाहीन नेतृत्वको स्थापना र यसैबाट जनअपेक्षा अनुरूपको प्रजातान्त्रिक अभ्यासको थालनीका रूपमा प्रधानमन्त्री ओलीको यो कदमलाई बुझ्दा अतिशयोक्ति पनि नहोला। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो। सरकारले प्रतिनिधि सभा निर्वाचनको मिति घोषणा गरिसकेको छ, तर पनि अहिले निर्वाचनको तयारीमा लाग्ने विषयमा अन्यल देखिएको छ। यसको मूल कारण भने प्रतिनिधि सभा विघटनको रिट सर्वोच्च अदालतको संवैधानिक इजलासबाट किनारा नलाग्नु रहेको विश्लेषण भइरहेको छ। यस्तै निर्वाचन आयोगले पनि नेकपा विवादलाई अन्तिम टुङ्गो दिन सकिरहेको छैन। यसले समेत अन्यल बढेको टिप्पणी भइरहेको छ। 2074 सालको आम निर्वाचन मार्फत 2/3 नजिक जनादेश पाएको नेकपा नेतृत्वका कारण अहिले मुलुक अल्मलिएको छ। पार्टीभित्रको आन्तरिक झगडा व्यवस्थापन गर्न नसक्दा मुलुक अल्मलिएको मात्र छैन, अनिर्णयको बन्दी भएको छ। मुलुकलाई कायापलट गर्ने अवसर पाएर पनि नेकपा अहिले चुकिरहेको छ।
नेकपा भित्रको विवादले नेकपा त अल्झिएको छ नै, सरकारका हरेक निकाय अहिले अलमलमा परेका छन्, जसले गर्दा नेपालमा अहिले नाम मात्रको जस्तो देखिएका दलहरू जस्तै सरकार पनि उस्तै भएको छ। मुलुकमा बढेको राजनीतिक अस्थिरताको निकास न दलहरूले दिन सकेका छन् न त सरकारले नै दिन सकेको छ। आन्तरिक विवाद व्यवस्थापन गर्न नसकेर निर्वाचित जनप्रतिनिधिको थलो प्रतिनिधि सभा भङ्ग गर्न पुगेको सरकारले नयाँ जनादेशमा जाने चुनावको मिति त सार्वजनिक गर्यो, तर तोकिएको मितिमा चुनाव हुने वातावरण स्पष्ट बनिसकेको छैन। यसको मूल कारण पनि अरू कोही नभई नेकपा र नेकपाबाट बनेको सरकार नै हो। अनि सरकारका जिम्मेवार निकायहरू। लोकतान्त्रिक अभ्यासमा रहेका मुलुकहरूका लागि मध्यावधि निर्वाचनमा जानु नौलो कुरा होइन। त्यसैले नयाँ जनादेशमा जानेमा दलहरू नअल्मलिनु पर्ने हो। यदि निर्वाचनमा जाँदा प्रक्रिया मिलेको छैन भने मिलाउनु पर्छ। प्रक्रिया मिल्यो कि मिलेन भनी हेर्न र नमिलेमा मिलाउने निकायहरू नेपालमा नभएका पनि होइनन्। मिलाउन साथ दिने कानुनका प्रावधान पनि विश्वकै उत्कृष्ट भनिएको संविधानले पर्याप्त व्यवस्थापन गरेकै छ। विवादित विषयलाई व्याख्या विश्लेषण गरी अन्तिम फैसला दिने कानुनका विद्वानहरूको पनि कमी छैन। तर मिलाउने निकायहरू नै पनि अहिले अलमलमा पर्दा सिङ्गो मुलुक नै अल्मलिएको छ। मुलुकलाई अनिर्णयको बन्दी बनाई यी निकायहरू कहिलेसम्म अल्मलिने? सामान्य नागरिक, सरकार, जिम्मेवार निकाय र नेतृत्वप्रति प्रश्नमाथि प्रश्न गरिरहेका छन्, तर चित्तबुझ्दो जवाब नागरिकले अहिलेसम्म पाउन सकेका छैनन्। जसको शक्ति उसैको भक्ति र सानालाई एन ठुलालाई चैन भने जस्तै भइरहेको छ। नेकपा नेतृत्वबीच शक्ति सङ्घर्ष चुलिएपछि बढेको राजनीतिक अस्थिरतालाई अन्त्य गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा भङ्ग गर्नुभएको कदम विरुद्ध परेको 1 दर्जन बढी उजुरीको अझै फैसला हुन सकेको छैन। पक्ष विपक्षमा दलहरू शक्ति प्रदर्शनमा लागिरहेका छन्। दलहरूको यिनै शक्ति प्रदर्शनकै कारण प्रत्यक्ष अप्रत्यक्ष सुनवाईमा रहेको संवैधानिक इजलासमा यसको असर परेको देखिन्छ। नभए एकपटक सुनवाई भएपछि 1 हप्तासम्म किन अर्को सुनवाई हुँदैन? सर्वसाधारणले यसको पनि चित्तबुझ्दो जवाब पाउन सकिरहेका छैनन्। सर्वोच्च अदालतको फैसला ढिलो हुँदा निर्वाचनको मिति नजिक आउँदा पनि निर्वाचनको माहौल बनाउन दलहरू लाग्न सकिरहेका छैनन्। मुलुकलाई अलमलाउने अर्को उदाहरण अहिले निर्वाचन आयोग पनि भइरहेको छ। आयोगले पनि नेकपा विवादलाई अन्तिम टुङ्गो दिन सकिरहेको छैन। निर्वाचन हुन अघि निर्वाचन आयोगमा दल दर्ता हुनुपर्छ। आयोगले माघ 15 गतेदेखि दल दर्ताको लागि समय दिएको छ। त्यहाँ पनि नेकपा न जुट न फुटको अवस्था रहेकाले निर्वाचन आयोग अनिर्णयको बन्दी बनिरहेको छ। पार्टीको नाम र चुनाव चिन्ह सूर्यमा नेकपाका दुवै पक्षबाट माग दाबी भइरहेकाले आयोगले अन्तिम निर्णय दिन सकिरहेको छैन। नेकपा व्यावहारिक रूपमा फुटेको भए पनि कानुनी रूपमा नफुटेकाले कुन नेकपालाई आधिकारिकता दिने भन्नेमा आयोग अलमलमा परेको छ। सडकमा देखिएका दुवै खेमाका शक्ति प्रदर्शनको दबाव र प्रभावमा आयोग पनि परेको छ। यो अवस्था लम्बिरहेमा मुलुकमा मुठभेडको स्थिति नआउला भन्न सकिन्न। मुठभेडको अवस्था आउन नदिन कि अदालतले छिटो नयाँ जनादेशमा जाने बाटो खोल्नुपर्ने हुन्छ कि प्रतिनिधि सभाको पुनर्स्थापनाको फैसला दिनुपर्छ। अनि निर्वाचन आयोगले पनि दल विभाजन सम्बन्धी ऐन नेकपाको विधान अनुसार दलीय मान्यता दिनुपर्ने हुन्छ। दल विभाजन सम्बन्धी ऐनले विवाद भएमा केन्द्रीय कमिटीको 40% वा संसदीय दलको 40% लिएर आए दलको मान्यता दिने व्यवस्था गरेको छ। तर अहिले प्रतिनिधि सभा विघटन भएकाले संसदीय दलमा 40% छुट्याउने काम हुन सकेको छैन। विवाद भएको 30 दिनभित्र आयोगमा माग दाबी हुनुपर्ने हुन्छ। तर दुई खेमाका विभाजित नेकपा नेतृत्वले औपचारिक रूपमा आधिकारिकताको लागि अहिलेसम्म निर्वाचन आयोगमा माग दाबी नगरेकाले निर्वाचन आयोग अल्मलिएको छ। यसरी जिम्मेवार निकायहरू अल्मलिँदा सिङ्गो मुलुक नै अल्मलिन पुगेको छ। यसमा बढी नेकपा नेतृत्व जिम्मेवार हुन आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो। प्रतिनिधि सभा विघटन विरुद्धको सुनवाई शुक्रबारसम्मका लागि स्थगित भएको छ। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा नेतृत्वको संवैधानिक इजलासमा बुधबार भएको बहस नसकिएपछि हेर्दैमा राखिएको बुधबार विरोधपूर्ण इजलासमा सुनवाई गर्ने कि संवैधानिकमा भन्ने बारे बहस भएको थियो। प्रधान न्यायाधीश जबराले शुक्रबारसम्मका लागि इजलास स्थगित भएको जानकारी गराउनु भएको। बुधबारको बहसमा सरकारी पक्ष प्रतिनिधि सभा विघटन विरुद्धका निवेदन विरोधपूर्ण इजलासमा लैजान
असहमत देखिएको थियो। उक्त मुद्दा बृहत पूर्ण इजलासमा पठाउनुपर्ने रिट निवेदकतर्फ कानुन व्यवसाय वरिष्ठ अधिवक्ता रमन श्रेष्ठले माग गर्नुभएको थियो। बुधबार बिहान सर्वोच्चले प्रधान न्यायाधीश बराको नेतृत्वमा इजलास गठन गरेको थियो। इजलासमा न्यायाधीशहरू विश्वम्भर प्रसाद श्रेष्ठ, अनिल कुमार सिंह, सपना प्रधान मल्ल र तेज बहादुर केसी हुनुहुन्छ। न्यायाधीश हरिकृष्ण कार्कीले इजलास छोडेपछि प्रधान न्यायाधीश बराले मल्ललाई राख्नु भएको। रिट निवेदनमाथि पुस 22 गतेबाट सुनवाई सुरु भएको। पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरी आगामी वैशाख 17 र 27 गते 2 चरणमा मध्यावधि निर्वाचनको घोषणा गर्नुभएको थियो। प्रधानमन्त्री ओलीको कदम असंवैधानिक भएको भन्दै प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्चमा 13 वटा रिट निवेदन परेका छन्। माउन्टेन प्राइम न्युजमा पालो भएको छ विश्रामको। तपाईँ हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। परराष्ट्र मन्त्री प्रदीप गेवालीको भारत भ्रमण तालिका सार्वजनिक भएको छ। भारतसँग नेपालको सम्बन्धमा आएको उतार चढाव बीच माघ 1 देखि 3 सम्म हुने भ्रमणले आगामी दिनको सम्बन्धलाई समेत निर्धारण गर्ने भएकाले यसलाई महत्त्वको साथ हेरिएको छ। तर भ्रमणका क्रममा दीर्घकालीन महत्त्वका सन्धि सम्झौता गर्न हुने विज्ञहरूको सुझाएका छन्। त्यसो हुनाले हाम्रा सोचहरू सही छन्, हाम्रा मान्यताहरू सही छन्, हामी सही बाटोमा छौं र ओली गुट गलत बाटोमा छ। सबैभन्दा पहिले प्रष्ट हुनुपर्ने कुरा यो हो। अहिलेको लडाई पद र प्रतिष्ठाको नभए विचार, नीति र पद्धतिको भएको भन्दै उहाँले आफूहरू पार्टीमा परिपाटी स्थापित गर्ने अभियानमा रहेको बताउनु भएको छ। कार्यक्रममा नेकपा अध्यक्ष पुष्पकमल दाहालले प्रतिनिधि सभा विघटन गरेर प्रधानमन्त्री केपीको टीका लगाएको पनि टिप्पणी गर्नुभयो। उहाँले लडाई हार्नुभयो जब उहाँले लोकतन्त्रमाथि प्रहार गर्नुभयो, जब उहाँले हामी सबैले र नेपाली जनता, सार्वभौम नेपाली जनताले आफ्ना प्रतिनिधि मार्फत निर्माण गरेको संविधानमाथि आक्रमण गर्नुभयो, उहाँले लडाई हार्नुभयो। अध्यक्ष दाहालले अध्यादेश ल्याएर र नेकपा एमालेको पार्टी दर्ता गराउन लगाएर पार्टी फुटाउने प्रयास गरेका ओलीले प्रतिनिधि सभा विघटन गरेर घरमै आगो लगाइदिएको आरोप पनि लगाउनुभयो। परराष्ट्र मन्त्री प्रदीप गेवालीको भारत भ्रमण तालिका सार्वजनिक भएको छ। भारतसँगको नेपालको सम्बन्धमा आएको उतार चढाव बीच माघ 1 गतेदेखि 3 सम्म हुने भ्रमणले आगामी दिनको सम्बन्धलाई समेत निर्धारण गर्ने भएकाले यसलाई महत्त्वका साथ हेरिएको छ। तर भ्रमणका क्रममा दीर्घकालीन महत्त्वका सन्धि सम्झौता गर्न नहुने विज्ञहरूले सुझाएका छन्। एक रिपोर्ट। नेपालले भारतद्वारा अतिक्रमित आफ्नो भूमि कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्र समेटेर नयाँ नक्सा सार्वजनिक गरेसँगै भारत असन्तुष्ट बनेको थियो। तर नेपालले आफ्नो दाबी र प्रमाणमा जोड दिएपछि भने भारतीय रवैया परिवर्तन भएको हो। पछिल्लो समय भारतले नै नेपालसँगको सम्बन्ध सुधारका लागि पहल गर्न थालेको थियो। भारतको तर्फबाट उच्चस्तरीय भ्रमणहरू भएसँगै दुई देशबीचको सम्बन्ध सुधारको दिशामा अघि बढेको हो। परराष्ट्र मन्त्री प्रदीप गेवालीको आसन्न भारत भ्रमणका क्रममा द्विपक्षीय सम्बन्ध, व्यापार, पारवहन, ऊर्जा, सीमा, कोरोना भाइरस सहकार्य, पूर्वाधार, कनेक्टिभिटी, लगानी, कृषि, पर्यटन, संस्कृति लगायतका विषयमा छलफल गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। छिमेकी राष्ट्रहरूबीच सम्बन्ध सुधार र आपसी सहायता अभिवृद्धि हुनु सकारात्मक भएको परराष्ट्र मामिलाका जानकारहरू बताउँछन्। तर देशको राजनीति तरल अवस्थामा रहेको वर्तमान परिप्रेक्ष्यमा दीर्घकालीन महत्त्वका निर्णयहरू गर्न नहुने विज्ञको भनाइ छ। अहिले जुन अवस्थामा नेपाल छ, संसद विघटन भएको छ, सरकार अन्तरिम भएको छ, संविधान स्वयं जोखिममा परेको छ र राजनीतिक विवाद चर्किएको अवस्था छ, राजनीतिक पार्टीहरूको बीचको मतभेद उर्लिएको छ, सडकमा आन्दोलन भइराखेको छ। यस अवस्थामा संवेदनशील विषयहरूमा नेपालको दीर्घकालीन हितसित सम्बन्ध राख्ने त्यस्ता कुरा विषयहरूमा भारतसित वार्ता गर्ने उपयुक्त समय होइन। मन्त्री गेवालीको भ्रमणका क्रममा नेपाल भारत संयुक्त आयोगको बैठकमा भाग लिनुका साथै उच्च स्तरीय भेटवार्ता समेत गर्नुहुनेछ।
यस भ्रमणबाट नेपाल भारत सम्बन्धमा नयाँ उचाइ हासिल हुने अपेक्षा गरिएको छ। भ्रमणका क्रममा द्विपक्षीय सम्बन्ध सुधारमा साथै आपसी सहायता अभिवृद्धिका लागि हुनुपर्ने परराष्ट्रविदको भनाइ छ। परराष्ट्र मन्त्रीजीको भ्रमणमा चाहिँ दुई देश बीचको जुन तपाईँको अब परम्परागत सम्बन्धहरू छ अथवा चाहिँ तपाईँको हाम्रा जे जति संयन्त्रहरूलाई एक्टिभ गराउने कुरा, दुई देश बीचको अब आर्थिक तपाईँको चाहिँ सहयोगहरू, प्राविधिक सहयोगहरू, तपाईँको हाम्रो जुन चाहिँ यी कुराहरू, त्यसै गरी चाहिँ अब हाम्रो दुईटा देशमा भएका जे जति अब कतिपय समस्याहरू त सीमादेखिको लिएर कतिपय कुराहरू जुन आइरहेका छ, यी कुराहरूमा छलफल हुने र अहिले कोभिडको हिसाबले अहिले चाहिँ तपाईँको भ्याक्सिनको कुराहरू आउने, यी विभिन्न अहिले सरोकारका विषयहरू होला। यसअघि वार्ताका लागि नेपालले गरेको आग्रहलाई अस्वीकार गरिरहेको भारतले केही समय यता आफ्नो कर्मचारी तन्त्र र राजनीतिज्ञलाई नेपाल भ्रमणमा पठाएर आफै वार्ताको सुरुवात गर्नु सकारात्मक हो। अहिले हुन लागेको परराष्ट्र मन्त्रीको भारत भ्रमणबाट दुई देश बीचको सम्बन्ध पहिले जस्तो असहज अवस्थामा नरहेको प्रश्न देखिन्छ। यो भ्रमणबाट दुई मुलुक बीच रहेका असमझदारी हट्न गई प्रधानमन्त्री स्तरमा भेटवार्ताको वातावरण बनीमा भ्रमण फलदायी साबित हुने अपेक्षा गर्न सकिन्छ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरोको सहयोगमा प्रकाश जोशी, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य महेश बस्नेतले पुष्पकमल दाहालले सूर्य चिन्ह पाउनको लागि निर्वाचन आयोग धाउनु हास्यास्पद भएको बताउनु भएको छ। युवा संघ नेपाल सुनसरीले बुधबार धरानमा आयोजना गरेको बृहत भेलालाई सम्बोधन गर्दै नेता बस्नेतले विगतका निर्वाचनहरूमा सूर्य चिन्ह च्यात्ने काम गरेका दाहालले अहिले सूर्य चिन्ह दावी गर्नु हास्यास्पद भएको टिप्पणी पनि गर्नुभयो। निर्वाचन आयोगमा जान्छन्, लेखेर सूर्य आउँछ, यदि ल्याउनेको सूर्य चिन्हलाई लुकेर च्यातेर पुरा चुनाव गराएर काङ्ग्रेसको आर्टी र काङ्ग्रेसको पैसा टिपेर मेयर गरेको छन्। आज सूर्य चिन्हको माया आएको छ। त्यस्तै पूर्व मन्त्री समेत रहनुभएका बस्नेतले राष्ट्रिय समान्तवाद फाँसीवादलाई अङ्गालेको माओवादीलाई प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक मूलधारमा ल्याएको बताउनु भएको छ। उहाँले माधव कुमार नेपाल अध्यक्ष पद माग्दै विभिन्न नेताहरूको घर धाउन थालेको समेत बताउनु भएको हो। कार्यक्रममा केन्द्रीय नेता भगवती चौधरी, मोतीराज सुनवार लगायतले कार्यकर्ताहरूलाई सम्बोधन गर्नु भएको थियो। नेकपा दाहाल नेपाल पक्षधर विद्यार्थी संगठनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई संविधान पढ्न नेपाल क्याम्पस आउन अनुरोध गरेको छ। बुधबार दाहाल नेपाल माधव पक्षीय विद्यार्थी संगठन अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियनले प्रतिनिधि सभा विघटन असंवैधानिक भएको भन्दै प्रधानमन्त्री ओलीलाई संविधान पढ्न नेपाल क्याम्पस आउन अनुरोध गरेको। रञ्जित तामाङ सहसंयोजक अनि अरू कुरा पनि हुन्छन् भनेर श्रीमानहरूले भनिदिनु पर्यो र नेपाल ल क्याम्पसलाई कि चाहिँ सर्वोच्च अदालतमा पढाउन सुरुवात गर्नु पर्यो। होइन, सर्वोच्च अदालतले संविधान अनुसार निर्णय गरेन, कानुन अनुसार यसको व्याख्या गरेन र संविधान उस्तै संविधान अध्ययन गर्ने बेलामा श्रीमानहरूले फरक चस्मा लगाएर संविधान अध्ययन गरेर भर्खरै शिशु संविधानलाई हत्या गर्ने कुचेष्टा गर्नुभयो भने श्रीमानहरू एकपटक फेरि ल क्याम्पसमा आएर कि चाहिँ पढ्नु पर्यो। पराजुलीले संविधानले प्रधानमन्त्रीलाई संसद विघटनको कुनै अधिकार नदिएको बताउनुभयो। दाहाल नेपाल पक्ष अनि रासोबियुले प्रतिनिधि सभा विघटनको विरुद्धमा निरन्तर विरोधका कार्यक्रम गर्दै आएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टलाई डडेलधुरामा कालो झण्डा देखाउने प्रयास भएको छ। बुधबार बिहान नेकपाको विस्तारित बैठकमा सहभागी हुन डडेलधुरा पुग्नुभएका मन्त्री भट्टलाई प्रचण्ड माधव पक्ष निकट अनिरा सोभिउले जिल्ला सदरमुकाम बागबजारमा कालो झण्डा देखाएको हो। प्रदर्शनकारीलाई प्रहरीले रोक्न खोज्दा स्थिति केही क्षण तनावग्रस्त बनेको थियो। अनिरा सोभिउले कालो झण्डा देखाउँदै सरकार विरुद्ध नारा समेत लगाएको थियो। स्थितिलाई नियन्त्रणमा लिन सुरक्षाकर्मीको बाक्लो उपस्थिति पनि रहेको थियो। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको। तपाईं हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। दाङका थारू समुदायमा यति बेला माघी पर्वको रौनक छाएको छ। थारू समुदायले यो पर्वलाई नयाँ वर्षको रूपमा मनाउँदै आएका छन्। परम्परागत रूपमा मनाउँदै आएको माघी पर्वमा पनि बिस्तारै केही खानाका परिकार, कला र संस्कृतिहरू लोप हुँदै गएको पाइन्छ। यस वर्ष झन कोरोनाको कारण पर्व सम्बन्धी चहल पहल कम भएको छ। थारू समुदायले नयाँ वर्षको रूपमा मनाउँदै आएको माघी पर्व समयसँगै परिमार्जित हुँदै आएको छ। पछिल्लो समयमा विभिन्न कारणहरूले गर्दा माघी पर्व पहिलेको जस्तो हर्षोल्लासपूर्ण नभएको दाङका थारू समुदायको गुनासो छ। पहिलेको जमानामा पुरा मटौको हातको कुरा थियो होइन। मटौहरूले बोलाएपछि मटौहरूले माघी देवानी बोलाएर कसको अब बसाइ सर्ने छ कि घर छुट्टिने छ कि बिहा गर्ने छ कि भन्ने गाउँको सल्लाह हुन्थ्यो। तर अहिलेको किन भनेपछि अब यस्तै जोस परिवर्तन भयो। अब देगबाट नाच्न लाए थारू जातिमा, त्यही भएर संस्कृति अलिकति लोप त भएकै हो। तर फेरि पनि अलिअलि सुरुवात त हुन्छ। पहिले त झन् 2 दिन मात्रै नाच्थे। थारूको माघी भन्थे र चौधरीहरूको माघीमा, अनि त्यही माईको माघी 2 दिन मात्रै नाच्थे। अब त झन् 5 दिन नाच्ने त। अहिले त झन् ननाच्ने त होला। अब नजाने न अन्त खाने भन्ने छ अलिअलि। गत वर्षको जस्तो छैन त्यस्तो छैन। माघीको दोस्रो दिन आफ्ना चेलीबेटीहरूको घरमा पुगेर निस्र्याउ दिने चलन रहेको छ। पहिले चेलीबेटीहरूलाई ढकिया भरी चामल तथा तरकारीहरू दिइने चलन अहिले परिमार्जित भएर पैसा दिने चलनको रूपमा रूपान्तरण समेत भएको छ। माघी पर्वमा खानाको रूपमा विशेष गरेर सुँगुरको मासु, आलु, घुइयाँ, तरुल, साग, मुला, सिन्की, रोटी, सुकेको माछा, ढिङ्ग्री आदि परिकारहरू बनाइने गरेको थारू समुदायका अगुवाहरू बताउनुहुन्छ। गाउँमा माघी पर्वलाई नाचगान गरी महोत्सवको रूपमा मनाउने र अहिले त्यो सबै हराउँदै गएको थारू कल्याणकारिणी सभाका अध्यक्ष भुवन चौधरीको भनाइ छ। थारू समुदायमा प्रचलनमा रहेको चाहिँ एउटा मतावा प्रथा भन्ने छ, मतावा सिस्टम छ। यो मतावा पनि यही माघ पर्वकै अवसर पारेर चाहिँ नयाँ लिडरसिप, नयाँ मतावा चाहिँ चुन्ने चाहिँ प्रचलन पनि छ। यस कारणले गर्दाखेरि पनि चाहिँ यो माघ पर्व चाहिँ अलि थारू समुदायमा चाहिँ एकदमै महत्त्वको रूपमा चाहिँ रहन्छ। दाङ, बाँके, बर्दिया, कैलाली लगायत थारू बाहुल्यता रहेका जिल्लाहरूमा माघी पर्वलाई विशेष र हर्षोल्लासको पर्वको रूपमा मनाउने चलन छ। सांस्कृतिक परम्परा र संस्कृतिलाई जोगाउनका लागि पनि अहिलेको पुस्ताले आगामी पुस्तालाई हस्तान्तरण गर्नुपर्ने अगुवाहरूको जोड रहेको छ। माउन्टेन टेलिभिजनका लागि दाङ सहकर्मी विकास डाङ्गीको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। कञ्चनपुर सदरमुकाम महेन्द्रनगरमा पनि बुधबारदेखि भुवा पर्व सुरु भएको छ। प्रत्येक वर्ष पुष्य औँसीको अघिल्लो दिनदेखि सुरु हुने भुवा पर्व सुदूरपश्चिममा मनाइने दशैँपछिको दोस्रो ठूलो पर्व पनि हो। यस पर्वमा सांस्कृतिक नाचगान गर्दै खुसी साट्ने गरिन्छ। त्रेतायुगमा पाण्डव र कौरव बीचको लडाई सकेपछि पाण्डव पक्षले खुसियाली मनाएको दिनका रूपमा यो पर्व मनाउने चलन रहेको छ। पछिल्लो समय लकडाउन खुलेसँगै केही सार्वजनिक सवारी साधनले महँगो भाडा असुलेको यात्रुको गुनासो छ। महामारीका कारण बन्द रहेका सार्वजनिक सवारी साधन निर्बाध रूपमा चले पनि विद्यार्थी र ज्येष्ठ नागरिकलाई दिइने छुट नदिने गरेको पाइएको छ। यातायात व्यवसायीले जथाभावी भाडा असुल्दा पनि सम्बन्धित निकायको ध्यान पुगेको पनि देखिँदैन। लामो समयको बन्दाबन्दीपछि सरकारले क्षमताको आधा यात्रु राखी स्वास्थ्य मापदण्ड अपनाई सार्वजनिक यातायात सञ्चालनका लागि स्वीकृति दियो। कम यात्रु बोक्दा विद्यार्थी र ज्येष्ठ नागरिकलाई छुट दिँदा आफूहरूलाई समस्या पर्ने भन्दै व्यवसायीहरूले छुट दिन बन्द गरेका थिए। तर हाल जोर बिजोर प्रणाली हटेको र सबै सिटमा यात्रु राख्न पाउने व्यवस्था छ, तर पनि ज्येष्ठ नागरिक र विद्यार्थीलाई सार्वजनिक सवारीमा छुट दिएको छैन। कहीँ पनि लागू चाहिँ छैन। अब डिस्काउन्ट त कहीँ दिनै दिएन। अहिले कोरोनाले गर्दा होइन भन्छ, जहाँ पनि राख्दाखेरि अब कोरोनाले गर्दा अब
छुट्टै पाइन्न भन्छ झन् अब उनीहरूको नि यस्तो पुलिस समक्ष त छैन, त्यही अब एक ठाउँ भन्दाखेरि दिँदैन, त्यसपछि अब त्यस्तो भनिन्न खासै हो। छुट चाहिँ पाउनुपर्ने हो। मैले पनि यो विषयमा चाहिँ कुरा उठाएको थिएँ होइन, तर उहाँहरूले चाहिँ अहिले छैन, अब तपाईँहरूको कलेज आधिकारिक रूपमा जब सरकारले चाहिँ लाउने भन्छ अनि त्यसपछि मात्रै छुट हुन्छ भन्नुभएको थियो। छुट चाहिँ हुनुपर्ने हो। मैले पनि कुरा गरेको थिएँ, जस्तो 2-4वटा गाडीमा कुरा गरेको, उहाँहरूले चाहिँ अहिले हामीलाई माथिबाट नै भनेको छैन, अब हामीलाई त यातायात व्यवसाय सङ्घले भन्नु पऱ्यो होइन, अनि त्यसपछि हामी छुट दिन्छौँ भन्नुभएको थियो। सायद छुट हुनुपर्थ्यो जस्तो लाग्छ मलाई, तर अब माघे गतेबाट त एक्चुअली सबै छुट नै हुन्छ होला। काठमाडौँ उपत्यकाभित्र चल्ने छोटो दूरीका सवारी साधनमा व्यवसायीले कुनै पनि स्वास्थ्य सतर्कता नअपनाई गाडीको क्षमताभन्दा धेरै यात्रु चढाएर यात्रा गरिरहेका छन्। लामो दूरीका सवारी साधनमा पनि व्यवसायीले सामान्य अवस्थामा जसरी नै यात्रु कोचेर यात्रा गराउने तथा बढी भाडा असुल्ने गरेको गुनासो रहेको छ। भरि नै तिरेको छ होइन, तिनीहरूले त अब कुनै अब सरकार रेट 13 रुपियाँ 15 रुपियाँ तिरेको छ, 15 कसैले 20 रुपियाँ पनि लिएछ, त्यो निश्चितै भाडाको त्यो निश्चितै छैन। अब माग्यो छैन भन्छ के हुन्छ, अनि त्यतिकै अब छोडिदिन्छ हामीले। तर चर्को भाडा असुल्ने र सरकारले दिएको छुटको सुविधालाई कटौती गर्ने व्यवसायीहरूलाई कारबाही गरिएको महानगरीय ट्राफिक महाशाखाको दाबी छ। सिटभरि प्यासेन्जर राख्छ, त्यसपछि गाडी सवारी धानीले सार्वजनिक सवारी धानीले दिनुपर्ने सुविधा दिनुपर्छ भनेको छौँ हामीले। चाहे विद्यार्थीलाई दिनुपर्ने सुविधा होस्, चाहे ज्येष्ठ नागरिकले दिनुपर्ने सुविधा होस्, चाहे त्यो फरक क्षमता भएका मान्छेलाई सिटमा राख्ने कुरा हो, त्यो सबै अनिवार्य दिनुपर्छ भनेर हामीले भनेका छौँ र हामीले त्यसलाई एकदम नियमन पनि गरेका छौँ। अहिले पनि हरेक दिन हामीले हिजै मात्रै हामीले 20वटा गाडी सवारी साधनहरूलाई कारबाही गरेका छौँ, जबकि एउटा गाडीमा सुविधा दिँदा 10 रुपियाँ 15 रुपियाँ उनीहरूले पैसा बचाउँछ, तर हामीले कारबाही गर्दा 1000भन्दा माथि कारबाही गर्छौँ। 1000 कोरोना संक्रमणका कारण सरकारले यातायातमा स्वास्थ्य सुरक्षाको मापदण्ड अनिवार्य गरेको थियो। 2 सिटमा 1 जना मात्र यात्रु राख्ने, ढोकामा सेनिटाइजर राख्ने, यात्रुसँग दूरी कायम राख्ने, मास्क लगाएर मात्र सवारी साधनमा बसाल्ने लगायत सुरक्षा अपनाउन निर्देशन दिएको थियो। चर्को भाडा असुल्ने कुरा त बेग्लै छ, भाडा दर नटाँसे कारबाही गर्ने भन्दै नियम पनि बनाइएको थियो, तर नियम कार्यान्वयन भएको देखिँदैन। यसमा सम्बन्धित निकायको बेलैमा ध्यान जान जरुरी छ। क्यामेरामा केशवराज श्रेष्ठका साथमा अप्सरा गौतम, काठमाडौँ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्युजमा फेरि पालो भएको छ विश्रामको। तपाईँ हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, व्यापार तथा निकासी प्रवर्धन केन्द्रले साना मझौला तथा घरेलु उद्योगहरूबाट उत्पादित वस्तुहरूलाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउनको लागि निर्यात गृह सञ्चालनको तयारी गरेको छ। आर्थिक वर्ष 2076-77 को वार्षिक कार्यक्रम तथा बजेटमा साना, लघु, घरेलु, मझौला उद्योगहरूबाट उत्पादित वस्तु अन्तर्राष्ट्रिय बजारसँग सम्पर्क स्थापित गर्ने उद्देश्यले यो अवधारणा ल्याइएको बताइएको छ। अन्तर्राष्ट्रिय व्यापार प्रवर्धन गर्नका लागि नेपालमा पनि निर्यात गृहको अवधारणा ल्याइएको छ। निर्यात गृह सञ्चालन कार्यविधि 2076 को मस्यौदा अनुसार निकासी हुने वस्तुहरूको लागत कम गर्न स्तर र गुणको सुधारद्वारा निकासी जन्य वस्तुहरूको प्रतिस्पर्धात्मक क्षमता बढाउनका लागि यो अवधारणा ल्याइएको हो। यसको कार्यान्वयनले नेपालको निकासी वृद्धिमा सघाउ पुग्ने बताइन्छ। यस गृहले नेपाली घरेलु तथा साना, मझौला, लघु तथा कृषकहरूबाट उत्पादित वस्तुहरूलाई सिधै अन्तर्राष्ट्रिय बजारमा पुर्याउन मद्दत समेत गर्नेछ। यो कार्यविधि पारदर्शी र साना व्यवसायीलाई लिएर बनाइएको व्यापार तथा निकासी प्रवर्धन केन्द्रले जनाएको छ। उहाँहरू चाहिँ एक्सपोर्ट गर्न चाहिँ तयार नभएको अवस्था विभिन्न कारणबाट एक्सपोर्ट रेडी नभइदिने हैन, एटलिस्ट एउटा चाहिँ हाफ कन्टेनर भए पनि फुल हुनुपर्ने, त्यस्तो भएपछि चाहिँ यो ढुवानीमा सहज हुने त्यस्ता कुराहरू रहेको कारणले गर्दाखेरि हामीले चाहिँ यो लघु, घरेलु तथा साना उद्योगहरूबाट चाहिँ उत्पादित र अथवा सङ्कलित कुनै वस्तुहरू सङ्कलन पनि हुन्छ हैन, ती सङ्कलित वस्तुहरूलाई निकासीमा चाहिँ नियमित
अथवा मितव्ययिता रूपमा र सुविधाजनक र पारदर्शी हिसाबले र व्यवस्थित बनाउनलाई चाहिँ यो निकासीमा लाने भनेर यो कार्यविधि बनाइएको छ। अन्तर्राष्ट्रिय बजारमा सिधै निर्यात गर्नका लागि ठूलो लगानीको आवश्यकता पर्ने भएकाले निर्यात गृहबाट निर्यात गर्दा कम खर्चिलो हुन्छ। यसले वस्तुको लागत कम भई निकासीजन्य वस्तु अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धी बन्ने निर्यात व्यवसायीको भनाइ छ। यहाँ हरेक सानो सानो उत्पादनकर्ताहरूले सिधै आफ्नो वस्तुहरू चाहिँ अन्तर्राष्ट्रिय बजारमा निर्यात गर्न केही समस्याहरू हुन्छन्, किनभने अन्तर्राष्ट्रिय बजारमा प्रवर्धन गर्न अथवा मार्केटिङ गर्नको लागि धेरै ठुलो लगानीको आवश्यकता पर्दछ। त्यस कारणले गर्दाखेरि साना साना उत्पादकहरूले साना साना युनिटमा चाहिँ उत्पादन गर्ने कम्पनीहरूले प्रत्यक्ष रूपमा अन्तर्राष्ट्रिय बजारमा प्रवेश गर्न निकै कठिन हुने भएको, निकै खर्चिलो हुने भएको हुनाले चाहिँ निर्यात गृह मार्फत निर्यात गर्दाखेरि चाहिँ एउटा राम्रो अवधारणा हो भन्ने मलाई लागेको छ। सानो आकारमा वस्तु उत्पादन गर्दै आएका व्यवसायीहरूले अन्तर्राष्ट्रिय बजार प्रवर्धन गर्न ठूलो लगानी गर्नुपर्ने भएकाले अन्तर्राष्ट्रिय बजारमा प्रवेश गर्न कठिन हुने गरेको छ। तर वाणिज्य तथा आपूर्ति मन्त्रालय मातहतमा रहेको व्यापार तथा निकासी प्रवर्धन केन्द्रले निर्यात गृह सञ्चालनको खाका तयार पारेसँगै व्यवसायीलाई राहत हुनेछ। मन्त्री परिषदले यो कार्यविधि पारित गरेपछि निर्यात गृह सञ्चालनमा आउने बताइएको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्यूरोको साथमा प्रमिला खतिवडा, काठमाडौँ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी संसदको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सले अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पलाई पदबाट हटाएर उपराष्ट्रपति सक्रिय बनाउने प्रस्ताव पारित गरेको छ। ट्रम्पलाई महाभियोग लगाउने प्रक्रिया अन्तर्गत तल्लो सदनले राष्ट्रपति ट्रम्पलाई हटाउने प्रस्ताव पारित गरेको। अब तल्लो सदनमा राष्ट्रपतिमाथि महाभियोगबारे मतदान हुनेछ। यसैबीच अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध महाभियोग लगाउने डेमोक्र्याट्सको प्रयासमा केही रिपब्लिकनहरूले समर्थन गर्ने भएका छन्। प्रतिनिधि सभाकी रिपब्लिकन सदस्य लिज चेनीले अघिल्लो हप्ताको अमेरिकी संसदमा भएको हिंसापछि ट्रम्प विरुद्ध महाभियोगको पक्षमा मतदान गर्ने बताइएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यसैगरी रिपब्लिकन सदस्य जोन कार्टको र एडम कर्जिनरले पनि महाभियोगको पक्षमा मतदान गर्ने बताएका छन्। अर्को साता डेमोक्रेट जो बाइडेनले राष्ट्रपतिको पदभार सम्हाल्नुहुनेछ। यो सँगै आफ्नो कार्यकालमा 2 पटक महाभियोगको सामना गर्ने ट्रम्प पहिलो अमेरिकी राष्ट्रपति हुनुहुनेछ। अब पालो खेल समाचारको। पहिलो सस्टनको 3-on-3 बास्केटबल प्रतियोगिता बिहिबारबाट सुरु हुने भएको छ। आयोजक सूर्योदय एजुकेसन फाउन्डेसनले बुधबार पत्रकार सम्मेलनको आयोजना गर्दै प्रतियोगिता माघ 1 देखि 3 गतेसम्म आयोजना हुने जानकारी दिएको हो। दिल्ली विचार स्थित विद्यालयको मैदानमा हुने प्रतियोगितामा महिला र पुरुष गरी 48 बढी विद्यालय सहभागी हुनेछन्। एक टोलीबाट 3 जनाले प्रतिस्पर्धा गर्ने यो प्रतियोगितामा पुरुषतर्फ 32 र महिलातर्फ 16 टिमको सहभागिता रहेको छ। प्रतियोगिताको पुरुषतर्फको विजेताले 20,000, उपविजेताले 10,000 र तेस्रोले 5,000 पाउनेछन्। महिलातर्फको विजेताले 15,000, उपविजेताले 8,000 र तेस्रोले 4,000 पाउनेछन्। यस्तै मोस्ट भ्यालुएबल प्लेयर त्यसैगरी हाई स्कोरले समान 2,000 पाउनेछन्। प्रतियोगितामा कक्षा 8 देखि 11 सम्मका विद्यार्थीले खेल्न पाउने भएका छन्। प्रतियोगिता हरेक वर्ष आयोजना गरिने बताइएको छ। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। तपाईं हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। विश्रामपछि पुनः स्वागत छ। अब पालो मौसम सम्बन्धी जानकारीको।
माउन्टेन प्राइम न्यूजको अन्त्यमा अहिलेसम्मका मुख्य समाचार पुनः एकपटक। आज माघ महिनाको पहिलो दिन मनाइने माघे संक्रान्ति पर्व देशभर स्नान जप तप ध्यान साधना दान आदि गरी मनाइँदै। परराष्ट्र मन्त्री प्रदीप गेवालीको भारत भ्रमण अघि भारतीय मिडियाको अनर्गल प्रचार, सगरमाथा सम्बन्धी प्रचारबाजी नियोजित रहेको आशंका। पार्टीभित्र नेतृत्वको होडबाजीका कारण राजनैतिक सङ्कट चुलिँदै, राजनीतिक अस्थिरताको प्रत्यक्ष असर नेपालको विकास निर्माणमा। प्रतिनिधि सभा विघटनबारे परेका रिटमाथिको सुनवाई कुनै इजलासमा हुने विषयमा दुई पक्षीय बहस, मूल विषयमा प्रवेश नगरी शुक्रबारसम्मका लागि सुनवाई स्थगित। नेकपा दाहाल नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालद्वारा नेता कार्यकर्तालाई आफ्नो पक्षमा आउन आह्वान, अहिलेको लडाई पद र प्रतिष्ठाको नभए विचार नीति र पद्धतिको भएको टिप्पणी। अमेरिकी संसदको तल्लो सदनबाट राष्ट्रपति डोनाल्ड ट्रम्पलाई पदबाट हटाउने प्रस्ताव पारित, ट्रम्प विरुद्ध महाभियोग प्रस्तावमा रिपब्लिकनहरूको पनि समर्थन। र 3-on-3 बास्केटबल प्रतियोगिता आजबाट सुरु हुँदै, पुरुषतर्फ 32 र महिलातर्फ 16 टिमको सहभागिता। माउन्टेन प्राइम न्यूज अहिलेलाई यति नै। सत्य तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।